नमस्कार, यो हो बिजनेस प्लस टेलिभिजन। म जितेन्द्र रसी। नेपाल कृषि प्रधान देश हो। कृषि क्षेत्रमा थोरै मात्र नीतिगत र व्यवहारगत रूपमा व्यवस्थापन गर्न सकियो भने कृषि क्षेत्रबाटै थुप्रै रोजगारीहरू सृजना गर्न सकिन्छ। तर पनि सरकारको यसमा ध्यान गएको छैन। यसै विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ कृषि विभागका महानिर्देशक गोविन्द प्रसाद शर्मा। यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। कृषि क्षेत्रमा अथाह सम्भावना छ नेपालमा, तैपनि हामी यो क्षेत्रलाई अलिकति व्यवस्थित गर्न नसक्दा मुलुकमा एक खालको राम्रो रोजगारीको सम्भावना हुँदाहुँदै पनि नेपालीहरू विदेशी न बाध्य छन्। यसलाई कसरी हेरिरहनु भएको छ तपाईँहरूले? यस्तो छ, अब नेपालको समग्र इकोनोमीको कुरा हेर्ने हो भने सम्भावनाको हिसाबले कृषि पहिलोमै आउँछ। जलविद्युत छ, त्यसपछि पर्यटन छ। अब कृषिको लागि विगतमा धेरै राम्रो प्रयासहरू पनि भएको हो। पछि केही कालखण्डमा अलिकति व्यवस्थापनमा, केही चाहिँ प्रविधिमा, केही चाहिँ यो समग्र यो पोलिटिकल सिनेरियोले यो क्षेत्रलाई प्रभाव पारेको देखिन्छ। विगतमा हामीले पहिला पनि यो कृषि क्षेत्रलाई निकै ठुलो महत्त्व दिएर मलाई लाग्छ तेस्रो योजनादेखि नै यसलाई अलिकति बढी महत्त्व दियो र विभिन्न ठाउँहरूमा फार्म केन्द्रहरू, कृषि विकास कार्यालयहरू, कृषि अनुसन्धान केन्द्रहरू स्थापना गरिए र त्यतिखेरको प्रभाव चाहिँ वास्तवमा कृषि क्षेत्रमा राम्रै परेको छ। तर पछिल्लो कालखण्डमा खास गरिकन अलिकति हामीले हेर्ने हो भने यो 1990 पछिको यो उदारीकरण पछिकोले चाहिँ हामीलाई अलिकति त्यसले प्रभाव पारेको देखिन्छ। त्यसलाई अलिकति गौण रूपमा, अलिकति मिहिन रूपमा हेर्ने हो भने पछिल्लो खण्डमा के भयो भने कृषि क्षेत्रमा जुन लगानी गरेर आउने प्रतिफल हो त्यो चाहिँ के भयो भने गैर कृषि क्षेत्रमा प्राप्त हुने प्रतिफलभन्दा न्यून भयो। र स्वाभाविक रूपमा मानिसहरूले के खोज्छन् भने जहाँ बेनिफिट खोज्छन्, जहाँ सहज हुन्छ आम्दानी र जुन क्षेत्रबाट उनीहरूको चाहिँ मात्र वेलफेयर कल्याण हुन्छ, आर्थिक उपार्जन हुन्छ, त्यो क्षेत्रबाट नै व्यक्तिहरूले चोइस गर्छन्। र त्यसकारण अलिकति हामीहरूले र त्यही कालखण्डमा हामी एउटा पोलिटिकल ट्रान्सफर्मेसनमा पनि गयौँ र तत्पश्चात लगत्तै फेरि अर्को अलिकति लामो यो आन्तरिक द्वन्द्व र कलहको कारणले गर्दाखेरि पनि यो कृषि क्षेत्रलाई बढी प्रभाव पारेको हो। र साथसाथै जुन विश्वव्यापी रूपमा आएको जुन जब लुटेको कृषि क्षेत्रमा देखिने गरी काम गर्न सकेनौँ हैन। अनि यस्तो छ, देखिने गरी काम गर्न सकेनौँ भनेको होइन। र अहिले हामीले हेऱ्यौँ भने विगतमा केही डेफिनेटली कुराहरू तपाईँसँग म एग्री गर्छु। तर के हो भने विगतमा जुन किसिमको उत्पादन र उत्पादकता थियो त्यसलाई एउटा सर्टेन लेभलमा हामीले पुर्यायौँ। जस्तो अहिले पनि हेरौँ कुखुराको सेक्टरमा चाहिँ राम्रो उत्पादन भइरहेको छ, दुधको उत्पादन वृद्धि भइरहेको छ, तरकारीमा हामी क्रमशः वृद्धि भइरहेका छौँ। एउटा कारण के हो भने मेन कारण चाहिँ हाम्रो इन्टरनल कारण जग्गालाई व्यवस्थित गर्न सकेनौँ हामीले। कृषि क्षेत्रमा जुन किसिमले उत्पादनको मूल आधार पहिलो भनेको के भने जग्गा व्यवस्थापन हो, दोस्रो मेन पावर हो, र त्यसपछि अरू रिसोर्सेस भनेको फाइनेन्सियल रिसोर्सेस र प्रविधिहरू चाहिँ जग्गा चाहिँ कसको कृषकको व्यवस्थापन गर्न नसकेको यस्तो हुन्छ। सरकारको जस्तै सरकारकै मातहतमा जग्गा अहिले लगभग 72% जग्गा सरकारको मातहतमा छ, 28% मात्र अहिले पब्लिकले हैन त्यो गरिरहेको अवस्था छ, ओगटेको अवस्था छ। यस्तो छ, हामीले जग्गाको कुरा गर्दाखेरि के गर्यौँ भने हाम्रो एउटा परम्परा पनि के छ भने जग्गा टुक्रिने, जब बुवाको कुनै आफ्नो एउटा सर्टेन जग्गा छ भने छोराको पालामा टुक्रिने, नातिको पालामा टुक्रिने, त्यो त अब कानुनले पनि सबैलाई दिएको छ। र अहिले त्यही कुराहरूलाई हामीले अलिकति फोकस गरेर ल्याएका छौँ र अलिकति ढिलो भयौँ। र यो सबै कुराहरूको परिणाम स्वरूप चाहिँ यो अलिकति यसमा कृषि क्षेत्रमा समस्या चाहिँ देखिएको हो। तर हामीले के गर्दै नगरेको भन्ने होइन। विगतमा चाहिँ अब नेपाली किसानहरूले जुन किसिमले खाना हाम्रो टेन्डेन्सी थियो, जुन खालको किसानहरूले अथवा जुन खालको आम उपभोक्ताहरूले चाहिँ लिने आहार थियो त्यसमा पनि बिस्तारै परिणत भइरहेको छ र गुणस्तर चाहिँ वृद्धि भएको छ। तर के भने त्यो आपूर्तिबाट सप्लाई भएको छ, तर त्यो उत्पादन हुनुपर्ने चाहिँ हामीबाट हो। उत्पादन डेफिनेटली भएको छ, तर जुन अपेक्षित मात्रामा हुनुपर्ने हो त्यो चाहिँ हुन सकेन। र एउटा कारण के भने पछिल्लो समय त हामीले अलिकति यान्त्रिकीकरण, अलिक प्रविधिमा, अलिकति यो हरेक क्षेत्रमा चाहिँ कृषि क्षेत्रमा त्यो अपनाउन पनि नसकेका हौँ कि प्रविधि धेरै अगाडि बढिसक्यो हैन। हामी चाहिँ खाली त्यो परम्परागत कृषिमा आश्रित छौँ।
अनि यस्तो हो, यो के हो भने मैले अब जोड्न खोजेको के हो भने जब लगानीको तुलनामा प्रतिफल न्यून हुन्छ र त्यो र चाहे किसान होस्, चाहे लगानीकर्ता होस्, चाहे आम सर्वसाधारण हुन्, उनीहरूले के भन्छन् जहिले पनि हिसाब गरिरहेको हुन्छ। त्यो चाहे किसानको वर्ग भयो, चाहे फार्म एउटा कृषक परिवार होस्, चाहे लगानीकर्ता होस्, उनीहरूले जहिले पनि हिसाब खोजिरहेको हुन्छ र त्यसमा के भन्छ कुन क्षेत्रबाट बढी आकर्षक हुन्छ भन्ने कुरा चाहिँ हुन्छ। र अहिले के देखियो भने पछिल्लो कालखण्डमा चाहिँ कृषि क्षेत्रबाट भन्दा अन्यत्र क्षेत्रबाट सहज रिटर्न हुने खालको टेन्डेन्सी देखियो हुनाले त्यतातिर जम्प गरेका हुन्। र पछिल्लो कालखण्डमा चाहिँ नेपालीहरू एउटा कुरा त के भने द्वन्द्वले पनि धेरै मान्छेलाई विस्थापित गर्यो र गाउँ छोडेर सहर बजारतिर जाने, गाउँमा जग्गाहरू बाँझो हुने, जग्गा बाँझो भएपछि त स्वतः रूपमा धेरै जग्गाहरू त त्यो उत्पादन हामीले बाली लगाउनै सकेनौँ। त्यो त यस कारण भयो कि तपाईँको 1 वर्षभरि काम गर्दा 3 महिना खान नपुग्ने भएपछि मान्छे त्यो पब्लिकहरू तपाईँको जग्गा छोडेर विदेशी बाध्य छन्। होइन, यस्तो हुन्छ जमिनको अथवा माटोको परीक्षण गरेर यो खालको उत्पादन हुन्छ भन्ने एक खालको प्लानिङ योजना त दिनु पर्थ्यो नि सरकारले। होइन, योजना त समय समयमा सरकारहरूले ल्याएको पोलिसीहरू ल्याएको हो, तर के भने त्यसको प्रभावकारितामा पनि धेरै कुराहरू हुन्छन्। जस्तो विगतमा पनि विभिन्न आयोजनाहरू आए, कृषि विकास कार्यालयहरूले किसानहरूसँग, हाम्रो त कस्तो थियो भने कृषिको चाहिँ बटममा प्लानिङ थियो, तलैदेखि चाहिँ किसानका योजनाहरू ल्याइन्थे र हामी छलफल गरेर कुन ठाउँमा चाहिँ पकेट क्षेत्र बनाउने, कुन ठाउँमा चाहिँ निर्यातमुखी उत्पादनलाई गर्ने, कता चाहिँ आयातमुखी के अरे आयातलाई न्यूनीकरण गर्नको लागि कस्ता कस्ता कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने कुराहरू चाहिँ विगतमा आयोजनाहरू, विगतमा कार्यक्रमहरू नभएको होइन। तर के हो भने तिनलाई अलिकति व्यवस्थापन गर्नमा पनि कतै कतै यो विविध कारणहरूले। र अर्को कुरा के हो भने यो कृषि क्षेत्र सबैभन्दा संवेदनशील क्षेत्र हो। यसमा तपाईँको उत्पादन एउटा त मैले भने के भने न्यून प्रतिफल प्राप्त हुन्छ, जुन मार्जिनल रेट अफ रिटर्न चाहिँ अन्य गैर कृषि क्षेत्रको तुलनामा कम हुन्छ। त्यो कम हुनका कारणहरू अन्यत्र पनि छन्, अरू पनि छन्। र लगानी कसरी भन्न सक्छौँ हामी जबकि तपाईँको एउटा कृषकबाट उत्पादन भएको कुनै पनि कृषि उपज ग्राहकको हातमा पुग्दा 300% गुणा हुनेछ। 300 गुणाले त्यो महँगो छ। त्यो जुन चाहिँ कृषकले चाहिँ पाएको हुँदैन त्यो प्रतिफल बिचौलियाले खाइदिएको छ। यहाँ त बिचौलियाको बिग छ। अनि यस्तो छ, त्यो त डेफिनेटली केही कुराहरू छन्। तर के हो भने त्यसमा पनि यो किसानहरूले उत्पादन गरेको कुरामा एउटा सहकारी मार्फत गर्न सक्ने हो भने त्यसलाई हामी म्यानेज गर्न सक्छौँ। त्यो चाहिँ हामी सहज तरिकाले गर्न सक्छौँ। त्योभन्दा अगाडि पनि हामी जुन प्रोडक्सनको पाटोमा छौँ नि, पहिला किसानको मात्रै लेभलबाट हेर्ने हो भने, अहिले बिचौलियालाई छोडौँ र बजारको कुरालाई डिलिङ गरेर हेर्ने हो भने किसानको उत्पादन उसले आफूले लगानी गरेको चाहिँ राम्रोसँग प्रतिफल प्राप्त गर्छ र उसको चाहिँ मैले यो अपेक्षा गरेको आम्दानी मतलब उत्पादन हो भनेर उसको प्राप्त गर्छ भने ऊ चाहिँ त्यसमा लागिरहन्छ र उसकोबाट बचत हुन्छ भने पनि ऊ किसान चाहिँ कन्भिन्स हुन्छ। र के हुन्छ भने अर्को किसानहरूलाई चाहिँ मैले जोखिमको कुरा गरेँ, जोखिमको कुरा गर्दा अहिले अन्यत्र क्षेत्रमा जोखिम कम छ, न्यून छ। हेर्नुहोस्, अन्यत्र तपाईँ जग्गाकै कारोबार गर्नुहोस्, लगानी गर्नु पर्दैन, एउटा जग्गा अर्कोलाई बेच्नुहोस्। त किसानले काम गर्ने हो भने त किसानले त लगानी गर्नुपर्छ। लगानी गरिसकेपछि उसको के हुन्छ भने उत्पादनमा समस्या छ, एउटा प्रविधिको कारणले गर्दा पनि उसको उत्पादनमा समस्या आउँछ। एउटा अर्को कुरा चाहिँ के भन्छ भने यो रोग किराका कारणले पनि उत्पादनमा प्रभाव पर्छ। उत्पादन भयो, एउटा नेचुरल प्राकृतिक प्रकोप पर्छ, आगलागी हुन्छ, व्यवसाय छ भने आगलागी हुन्छ अथवा असिना वृष्टि हुन्छ, त्यो कारणले गर्दा उसको उत्पादन कमी हुन्छ। उत्पादन भयो उत्पादन भइसकेपछि उसले बजार पाउँदैन, बजारको संरचना छैन, संरचना छ बजारमा सहज एउटा चाहिँ के भने व्यवस्थापन त्यति राम्रो चुस्त छैन, मूल्य उतार चढाव भइरहन्छ। कृषि क्षेत्रमा यस्तो व्यापक अव्यवस्था छ कि हैन, तपाईको कृषि विभागले चाहिँ अब त्यसलाई व्यवस्थित गर्न के योजना बनाएको छ? यस्तो छ, अहिले कृषि विभागको कुरा भन्दाखेरि पनि अहिले के छ भने अहिले सम्पूर्ण राज्य पुनर्संरचनाको पश्चात अहिले हामीले विगतमा गरिरहेका सम्पूर्ण कृषि प्रचारका कार्यक्रमहरू स्थानीय तह र प्रदेश तहमा हस्तान्तरण भएको छ। अहिले विभागले गर्ने भनेको, विभाग र मन्त्रालयले गर्ने भनेको व्यवस्थापन, केही नीतिगत सुधार र स्थानीय तहलाई बढी सशक्तिकरण गर्ने, उत्पादनको थलो नै स्थानीय तहमा बनाउने
र यो के भने तपाईँको स्थानीय तहलाई बढी कृषिमा चाहिँ फोकस गर्नको लागि नीतिहरू बनाइदिने, बजेटहरू स्थानीय तहमा पठाउने, ह्युमन रिसोर्सेसहरूको लागि व्यवस्थापन गरिदिने र अहिले यो स्थानीय के अरे प्रदेश सरकारहरू मार्फत कार्यक्रम सञ्चालन गर्ने र सेन्ट्रलले के गर्ने भने सर्टेन कुराहरूमा मात्रै हामीले पोलिसीको कुराहरू जस्तो प्रविधिको कुरामा व्यवस्थापन गरिदिने, यो व्यापार सहजीकरणको लागि व्यवस्थापन गरिदिने, ठुल्ठुला बजारका पूर्वाधारहरूको विषयमा हेर्ने र यसको प्राइस मूल्य नीतिको विषयमा हेर्ने र यस्ता कुराहरूले यी मेन कुराहरू चाहिँ नीतिगत रूपमा चाहिँ मन्त्रालय र विभागले हेर्ने गर्छ र अहिलेसम्म र अहिलेको परिप्रेक्ष्यमा चाहिँ सबै हामी चाहिँ स्थानीय तहमा र प्रदेशमा ह्यान्डओभर गरिसकेका छौँ। कृषि क्षेत्र यो कृषि विभाग बाहेक चाहिँ अरू पनि विभागहरू थुप्रै होलान्, कुन कुन छन्? मतलब कृषि क्षेत्रलाई भनेर फोकस गर्ने हेर्ने पशु सेवा विभाग छ, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग छ, दुईटा प्रत्यक्ष भयो। अब अलिकति यो प्राइसको कुरामा चाहिँ वाणिज्य मन्त्रालय अन्तर्गतको चाहिँ वाणिज्य विभाग छ, त्यसले चाहिँ यति धेरै विभाग छन् तैपनि नेपालको कृषि क्षेत्रले चाहिँ खासै विगतमा कृषि प्रधान देश भनिन्थ्यो। कृषि प्रधान देश त यो नारामा मात्र सीमित भयो। अनि अलिकति यसलाई हामीले जुन अपेक्षा गरेर हामीले रिटर्न गर्न खोजेका छौँ त्यो प्राप्त नभएको हो। तर अहिले पनि हामीले हेऱ्यौँ भने विश्लेषण गऱ्यौँ भने अधिकांश चाहिँ अब जिडिपीको लामो सब्सटेन्सियल कन्ट्रिब्युसन चाहिँ एग्रिकल्चर सेक्टरबाटै भएको छ र धेरै जनताहरूलाई यही सेक्टरले रोजगारी दिएको छ। अहिले पनि 2/3 पार्टली और फुल्ली भनौँ न पूर्ण रूपमा अथवा आंशिक रूपमा चाहिँ 2/3 जनसङ्ख्यालाई अहिले अझ पनि यसले केही मात्रामा रोजगारी दिइरहेको छ र धेरै ठाउँमा अहिले युवाहरू फर्केर पनि कृषिमा लागेका छन्। यो र अर्को कुरा के भन्नु छ भने लामो द्वन्द्वको जुन पिरियडमा पनि छ नि, नेपाल यही कृषि सेक्टरमै केही कुराहरू चाहिँ हामीले केही गर्न सकेको कारणले मात्रै हाम्रो इकोनोमी धेरै तलमाथि नभएको हो, नत्र अझ बढी सक पर्नेवाला थियो। र अन्यत्र सेक्टरको हेर्नु न, अब इन्डस्ट्रीको सेक्टरको के राम्रो छ, तर त्यो तुलनामा त हामी कृषिको त केही छौँ। तर के भने अझै पनि हामी व्यवस्थित गर्न सक्थ्यौँ, तर के भने प्रतिस्पर्धी हुनुपर्ने थियो हाम्रो कृषि चाहिँ। हाम्रो कृषि प्रतिस्पर्धी हुनुपर्ने थियो। त्यसको लागि यस्तो छ, एउटा कुरा के छ भने मैले अघि नै सुरु गरेँ नि, हाम्रो ल्यान्ड किसानहरूको ल्यान्ड सानो छ। हाम्रो औसत जग्गा नै लगभग 0.7 हेक्टरको हाराहारीमा छ र अधिकांश किसानहरूको 70-75% भन्दा बढी किसानहरूको जग्गाको साइज भनेको 1 हेक्टरभन्दा सानो छ। त्यसैले त हामीले कमसे कम अब यो जमिन त्यो हैन कृषि उर्वर योग्य जमिनहरू विस्तार गर्नु पर्यो नि हैन। सरकारसँग भएका जमिन, पब्लिकसँग भएका जमिन, यसलाई अलिकति एकीकृत गरेर एक खालको कृषि योजना ल्याउने यस्तो छ होइन छ। हामीले सुरुवात गरिसकेका छौँ होइन। हामीले जस्तो विभिन्न ठाउँहरूमा जस्तो कतिपय ठाउँमा चाहिँ हामीले करार खेती सुरुवात गरिसकेका छौँ। करार खेतीमा के हुन्छ भने एउटा चाहिँ सर्टेन एरियाहरू लियो, सर्टेन एरिया लिएपछि अलिकति 8-10 जना किसानहरूको अथवा 15-20 जना किसानहरूको जग्गा एकत्रित गरेर त्यो ठाउँमा एउटै व्यवसाय खेती गर्ने। अर्को चाहिँ त्यो करार खेती कन्ट्र्याक्ट फार्मिङ भयो। अर्को सामूहिक खेती छ। सामूहिक खेती किसानहरू चाहिँ सबैजना जम्मा भएर उनीहरूको चाहिँ जग्गालाई पुल गरेर या त समूहले गर्ने या त व्यक्तिले गर्ने, त्यो पनि छ। अहिले हामी त्यसको स्टडी पनि गरिरहेका छौँ र के देखिया छ भने र अबको विकल्प भनेको के हो भने यस्तो उत्पादनशील जग्गाहरूलाई चाहिँ एकत्रित गरेर व्यावसायिक हिसाबले चाहिँ जहाँ सम्भावना छ, जहाँ चाहिँ टाढाको मार्केटमा पठाउनु पर्ने हो त्यहाँ चाहिँ व्यावसायिक उत्पादन सुरु गर्ने, जहाँ नजिकको बजारलाई टार्गेट गर्ने हो त्यहाँ चाहिँ सानो क्लस्टरमा के अरे उत्पादन विविधीकरण गर्ने, विभिन्न बालीहरू लगाउने, टाढाको डिस्टेन्स मार्केटलाई छ भने त्यही हिसाबले चाहिँ कन्सोलिडेटेड ल्यान्डमा चाहिँ कृषिका के अरे विभिन्न उत्पादन क्षेत्रसँग जोडेर कार्यक्रम सञ्चालन गर्ने, बिउको व्यवस्थापन गर्ने, यस्ता कुराहरू चाहिँ अहिले आएको छ। तपाईँले यो भनिरहँदा एउटा प्याक्ट भन्ने संस्था छ नि त? हजुर, जसले अनुदान दिन्छ कृषकहरूलाई। अहिले त्यो फेज आउट भइसक्यो। फेज आउट भयो। विगतमा यो पनि प्रभावकारी देखिएन। यो जुन खालको प्याकले दिने सहयोग पनि कतिपय ठुला कृषकहरूले लिएको देखिँदैन। त्यहाँ चाहिँ कमिसनको कुरा उठ्ने हैन। मसँग आएर ठोकिएको थियो 2-4वटा कम्पनीहरूको त कमिसनको 10% 15%सम्म कमिसन मागे, त्यसैले हामीले प्याकको रकम नै हैन त्यो चाहिँ हामीले लिएनौँ भन्ने कृषकहरू पनि छन्। खास गरी के योजना त आउने हैन, तर त्यो किसानलाई प्रभावकारी ढङ्गले किसानसम्म पुग्न सक्ने अवस्था नहुने, बिचमै करप्ट भइदिने, अनेक भइदिने, त्यो समस्या पनि छ नि हैन।
यस्तो छ। अब त्यो यो आयोजनासँग म पनि पछिल्लो समयमा आबद्ध भएँ होइन। एउटा नेतृत्व पोजिसनमा मैले ह्यान्डल गरेँ। म जाने बेलामा त्यो प्रोजेक्ट चाहिँ समस्याग्रस्त अवस्थामा थियो, वर्ल्ड ब्याङ्कले पनि रिपोर्टिङ गरेको थियो। तर म गइसकेपछि अनि यस्तो छ, त्यस्तो छ, त्यो व्यक्ति इङ्गित गर्नुपर्छ कि त्यसमा के छ भने म गइसकेपछि मैले चाहिँ अधिकांश नयाँ प्रोजेक्ट त हामीले सेलेक्सन गरेनौँ, एउटा प्रोजेक्ट पनि सेलेक्सन गरेनौँ हामीले। तर पनि रनिङ भइरहेका प्रोजेक्टहरूमा हामीले एकदम पछिल्लो कालखण्डमा हजुरले त्यो कम्प्लिट रिपोर्ट हेर्नुभयो भने, अब तपाईँले कसरी अध्ययन गर्नुभयो तर कम्प्लिट रिपोर्ट गर्नुभयो भने त्यो प्रोब्लमेटिक अवस्थाबाट मोडरेटली सेटिस्फ्याक्ट्री लेभलमा टुङ्गिएको अवस्था चाहिँ पछिल्लो 18 महिनामा टेन्युरमा भएको छ। र त्यसमा के छ भने जसले त्यस्तो खालको बेइमानी काम गर्यो हामीले खारेज गरिदिएका छौँ प्रोजेक्टहरू। म आफै खारेज गरिदिएको छु, एउटै जिल्लाको 17-17वटा प्रोजेक्टहरू खारेज गरिदिएको छु। र अहिले के छ भने हामीले कुरा गर्दा फेरि एकहोरो हेर्नु हुँदैन। अहिले एउटा सरकारी निकायलाई मात्र हेर्ने होइन कि यो क्लाइन्टको पक्ष कस्तो छ, ती क्लाइन्टहरू कस्ता हुन्, तिनीहरूले कामै नगरी किन रकमको डिमान्ड गर्छन्, किन तिनीहरूले रकम लगेर काम गर्न खोज्दैनन्, काम गरेर किन के अरे त्यसलाई चाहिँ लामो समयसम्म यसलाई कन्टिन्यू गर्न खोज्दैनन्, ती कुरा पनि हेर्नुपर्ने हुन्छ। र यस्ता व्यवस्थापनका कुराहरू डेफिनेटली हो। तर पछिल्लो ट्यागले चाहिँ काम नगरेकोलाई चाहिँ कागज मिलाएकै आधारमा अनुदान दिने, काम गरिरहेकोलाई त्यस्तो पछिल्लो कालखण्डमा कुनै पनि छैन, कुनै पनि छैन। तपाईँको त्यो छ भने त्यही अवस्थामा हामी हेरौँला। तपाईँको त्यो मण्डन देवपुरको एउटा ठुलो माछा फर्म छ त्यहाँ, कहाँको मण्डन देव भने काभ्रेको, करिब 100 रोपनी जग्गामा उहाँले अहिले पनि गरिरहनु भएको छ। उहाँहरूले यो लकडाउनकै अवधिमा पनि काठमाडौँमा कृषिजन्य उपज त्यहाँबाट एक्सपोर्ट गर्ने काम गरिरहनु भएको छ। उहाँहरूकै केसमा पनि कमिसन मागेपछि उहाँहरू ब्याक भएर आफ्नै लगानीले काम गरिरहनु। त्यो मलाई चाहिँ त्यो थाहा छैन पछिल्लो कालखण्डमा त्यो कुन कलको तपाईँ भन्न सक्नुहुन्छ? त्यो मसँग होला, तपाईँलाई नाम उपलब्ध गराउँला म होइन, व्यक्तिको नामै किटेर दिनुभएको थियो एकचोटि। कल 4 भन्दा अगाडिको कल 6-5 पनि कम्प्लिट भएको थियो, कल 4 मात्रै हो। म गएपछि अब मैले अब त्यो जोसँग सम्बन्धित छ त्यो त्यही कुराहरूसँग गर्न व्यक्तिहरूसँग गर्दा ठिक होला, कुनै पनि भएको छैन। किनभने माछा काभ्रेमा प्रायोरिटी परेको छैन र के अरे रसुवामा रेनबो ट्राउटको छ र तराईमा चाहिँ माछाको प्रोजेक्टहरू सञ्चालन भएको हो। अब के गर्न सकेला हामीले एक खालको मुलुकमै कृषि क्षेत्रलाई चाहिँ अलिकति उपयोग गरेर मुलुकमै रोजगारी सृजना गर्न सक्छौँ अथाह रूपमा। र बाहिर रेमिटेन्सको लागि हामीले जतिजना युवाहरू बाहिर पठाइरहेका छौँ उहाँलाई फर्काएर मुलुकमै काम गराउन के गर्न सकिन्छ? यस्तो छ, अब मैले अघि भने नि जस्तो कृषिमा लगानी गर्नु अथवा काम गर्नु जोखिमपूर्ण हुन्छ। पहिला चाहिँ कृषिमा आकर्षण गर्नको लागि पोलिसीहरू बनाउनु पर्यो र जुन लगानी गर्छन् त्यसको चाहिँ बजार व्यवस्थापनको लागि उनीहरूको उत्पादन चाहिँ जो ग्यारेन्टी मतलब उत्पादन बजारसम्म पुर्याउने एउटा उनीहरूको एक्सपेक्टेसन के हो, त्यो लेभलको उत्पादनको मूल्यको चाहिँ राज्यले तोकिदिने र त्यसलाई चाहिँ क्रमशः त्यो बजारसँग आबद्ध गरिदिने र त्यो उत्पादन पनि किसानले दिन्छु भन्छ भने, ठुलो उत्पादन दिन्छु किसानले भन्छ भने पहिले कन्ट्र्याक्टको हिसाबले जानुपर्ने हुन्छ। अब त्यो एउटा कुरा त्यो त्यसरी जानुपर्छ। र अर्को कुरा के छ भने अहिले पछिल्लो कालखण्डमा देखेको जुन हामीले विगतमा हामीले जुन गऱ्यौँ त्यो अहिले प्रदेशहरूमा अब 7वटा प्रदेशहरूमा जुन कृषि प्रसारको कामहरू जाँदाखेरि, कृषि उत्पादनको कामहरू जाँदाखेरि अहिले के देखिया छ भने अलिकति तालमेल नमिलेको हो कि अब हामी नीतिगत रूपमै अगाडि बढ्नुपर्ने आवश्यकता, नीतिगत रूपमा र उत्पादनको हिसाबले अगाडि बढ्नुपर्ने हुन्छ। र खास गरिकन के हुन्छ थोरै अलिकति म सन्दर्भ बदल्न चाहेँ तपाईँसँग। यो हामी कृषि जन्य क्षेत्र भन्न सर कृषि उत्पादन नगरे बाली त्यो मात्र हेर्दैनौँ, अलिकति वन पैदावार क्षेत्र पनि हेरौँ न। यो कमसेकम वन पैदावार क्षेत्रमा हामीले अलिकति सुधार गर्न सक्यौँ भने 12 लाख नेपालीलाई त्यही क्षेत्रबाट चाहिँ रोजगार दिन सकिन्छ भनेर विज्ञहरूले भनिरहेका छन्। यतातिर तपाईँहरूको ध्यान गएको छ कि छैन? यस्तो छ, डेफिनेटली हामीले के गरेका छौँ भने कतिपय कुराहरू कृषि र वन एकदम आबद्ध छ। एकदम अब गाउँ पाहाडमा त खास गरी पहाडी क्षेत्रहरूमा किसानहरूले त वनबाट त्यो फोटर ल्याउने, वनबाटै दाउरा ल्याउने र अन्यत्र कामहरू पनि लिइरहेको सुविधा लिइरहेका छन्। र तिनीहरूको वनको कतिपय कुराहरू चाहिँ वनका प्रोडक्टहरू चाहिँ नन टिम्बर फरेस्ट प्रोडक्टहरू भन्छ, जस्तो डाले घाँसहरू आफ्नो बारीमा लगाउने, त्यस्तै खेर गएको जमिनहरूमा लगाउने, जसले गर्दा माटोको संरक्षण पनि हुन्छ। जस्तो कफी खेतीको पनि वनसँग टाइप गर्न सकिन्छ, एभोकाडो लगाउन सकिन्छ, कतिपय नर्सरीहरू वनमा लगाउन सकिन्छ। तराईको क्षेत्रमा छ भने वन क्षेत्रका जुन वन अन्तर्गत परेका तर सिमसार
जुन अलिकति सिमसार एरियाहरू छ त्यसमा चाहिँ माछा पालन गर्न सकिन्छ, कतिपय ठाउँमा एभोकाडोको बिरुवाहरू लगाउन सकिन्छ। यस्ता कुराहरू चाहिँ हामी गर्न सक्छौँ र पूर्वदेखि पश्चिमसम्म हेर्ने भने धेरै हैसियत बिग्रेका वनहरू पनि छन्। ती कुराहरूमा चाहिँ एक गर्नुपर्छ के भने अलिकति प्लानिङको हिसाबले त्यहाँको रैथाने बारीहरू के हो, खास गरी त्यहाँ हुन सक्ने बारीहरू के हो त्यसको अलिकति राम्रोसँग पहिचान गरेर, जस्तो बेलको कुरा छ, ती कुराहरू चाहिँ हामीले गर्न सक्यौँ भने वनबाट कृषि र वनको एउटा एकीकृत प्रणालीबाट चाहिँ पनि प्रोडक्टिभ चाहिँ के हो हैन, कुन रूप प्रोडक्टिभ डेफिनेटली आवश्यक छ नि हैन। हामीसँग त अब अलिकति यो पहाडी इलाका होस् या जुनसुकै ठाउँमा सल्लाह रोपी अनि सल्लाह रोपेर चाहिँ त्यसैलाई वन जङ्गलहरू हामी खुब गर्व गर्छौँ हैन। खासमा सल्लाहले केही बेनिफिट दिइरहेको अवस्था छैन। अब सल्लाहले उसले बेनिफिट दिने सन्दर्भमा उसको आफ्नै एउटा रोल होला। अस्ट्रेलियन परियोजना आयो, एउटा विदेशी परियोजना आयो, सल्लाह लगाउनु पर्छ। अब त्यसको एडभान्टेज के होला त्यो इन्भाइरोमेन्टको हिसाबले त्यो छुट्टै छ। तर के भने अलिकति हाम्रो कन्टेक्स्टमा गर्नुपर्ने के भने उत्पादनसँग त्यसलाई जोड्न सकेको भए, त्यस्ता प्रजातिहरू हामीले लगाउन सकेको भए, इभन बेल यहीँकै बेलको कुराहरू पनि छ नि, बेलको कुरा छ, फायरको कुरा छ, एभोकाडोको कुरा छ, नर्सरी वनजन्य नर्सरी प्रडक्टहरू छ। पश्चिममा चाहिँ तपाईँको कस्तो हुन्छ भने टिमुरको खेतीको कुरा छ, अब जडीबुटीका लप्सीको कुरा छ, जडीबुटीका कुराहरू छन्। यो कर्णाली प्रदेशमा पुरै जडीबुटीको क्षेत्र छ, कतिपय उजाड डाँडाहरू छन्, ती डाँडामा त हामीले कामहरू गर्न सक्छौँ। र अघि मैले हजुरले जुन कुरा गर्न सक्छु कसरी अब यो चाहिँ किसानहरूलाई, मान्छेहरूलाई यो कृषिमा लगानी मतलब आकर्षण गर्न सकिन्छ भन्ने। अब धेरै मान्छेहरू अहिले के छ भने बाहिरबाट पनि फर्केर आएका छन्। एक त पढे लेखेका मान्छेहरू पनि फर्केर आएका छन् र अर्को के छ भने बाहिर गएर सिप सिकेर फर्केका मान्छेहरू पनि छन्। ती मान्छेहरूलाई चाहिँ यहाँ कृषि क्षेत्रमा लगाउन सक्ने हो भने र उनीहरूलाई अलिकति केही भने अलिकति समूहमा आबद्ध गराएर उनीहरूको सिपलाई प्रयोग गर्ने किसिमले गराउन सक्ने भने हामीले सानो पुँजीले पनि निकै ठुलो फड्को मार्न सक्छौँ। किनभने उनीहरूले बाहिर गएर मेहनत गरेर काम गरेका हुन्छन्, त्यो कामलाई चाहिँ यहाँ नेपालमा उनीहरूले मतलब रेप्लिकेट गर्न पाए अथवा काम गर्न पाए भने सहज तरिकाले गर्न सक्छ। र कतिपय ठाउँमा अहिले पनि मानिसहरू के हुन्छन् भने बाहिर गएर केही समय प्रोडक्टिभ लाइफ बिताएर, आफ्नो प्रोडक्टिभ लाइफ बिताएर अन्तमा नेपाल आउनुभन्दा बरु यहीँ नै केही गर्न सक्ने भने परिवारसँग बस्न पाउँछ मान्छे, आफ्नो बुवा आमासँग बस्न पाउँछ, भाइ भारदार सबै छिमेकीसँग बस्न पाएर र यहीँ नै कृषि व्यवसाय गर्न सक्ने, यहीँ नै कृषिलाई चाहिँ अरू क्षेत्रसँग अलिकति इन्डस्ट्रीसँग जोड्न सक्ने, अलिकति निर्यातसँग जोड्न सक्ने खालको व्यवसाय गर्न सक्ने हो भने के गर्नु पर्ने, अलिकति नीतिगत रूपमा व्यवस्थापन गर्ने अनि त्यसपछि कृषकले उत्पादन गरेको उपजहरूलाई चाहिँ कृषि उपजलाई चाहिँ अलिकति बजार व्यवस्थापनमा हामीले काम गरेका छौँ। तर के छ भने अझै पनि त्यो कृषिको मात्र होइन, हेर्नुहोस् यहाँ अहिले कृषिको भनेर भन्नुभयो होइन, कृषिको मात्र होइन कि अन्यत्र सबै व्यवस्था बजारहरू पनि त्यस्तै किसिमले चलेको छ। बरु कृषिमा के छ भने एउटा किसानहरूको पनि पहुँच त्यो बजारसम्म पनि पुगेको छ, उत्पादक किसान पनि छ, बजारमा पनि त्यही किसान छ। त्यसकारण त्यति अहिले चाहिँ पछिल्लो कालखण्डमा आएर बिस्तारै एकीकृत भएर आएको छ। त्यसलाई हामीले अझै बढी स्पेसिफिक बनाउने, पारदर्शी बनाउन सक्यौँ र लेयरहरू घटाउन सक्यौँ भने डेफिनेटली उत्पादन गरेको किसानले पनि उपयुक्त मूल्य पाउने, उसको मूल्य के उसले पाओस्। तर के भने उसको मूल्य किसानले आफ्नो मूल्य पाएको छ भने उसलाई धेरै चिन्ताको विषय चाहिँ हुनु हुँदैन। र अब अर्को के छ भने तपाईँलाई बिचौलिया भन्ने जुन छ यो पनि चाहिन्छ, नहुने तत्त्व हेर्नुहोस्। अब बजारीकरणमा जाने भने यो बिचौलियाले तपाईँको 20 रुपियाँको त्यो त यस्तो उठाउँछ भने बजारमा 100 रुपियाँ पुगिसकेको हुन्छ र त्यसको नाफा चाहिँ यस्तो छ, एक दिन मेहनत गरेको भरमा। अनि यस्तो छ त्यो कस्तो हो भने हामीले त्यो बिचौलियाको लेयर हेर्नुपर्ने हुन्छ के। त्यो बिचौलियाले नाफा नखाइकन त त्यो कृषिको उत्पादन गाउँमा उत्पादन भएको कृषिको जुन उपज छ बजारमा कसरी पुग्छ, बजारमा पुर्याउने एउटा लिमिट हामी त्यही भन्दैछौँ। अहिले तपाईँले बिहान खाएको तरकारीमा पनि 300 गुणा तपाईँले त्यो बजारमा पेमेन्ट गर्नु। अनि यस्तो हुन्छ त्यो भने त्यो कारण के भने तपाईँ किसानले उत्पादन गरेको मूल्य सोध्नुहुन्छ होइन, किसानको थलोमा मूल्य तुलना गर्नुहुन्छ र यहाँ आफूले किनेको तुलना गर्नुहुन्छ। तर त्यहाँ त्यो लेयर कतिजना छन् त्यो लेयर हामीले गर्नु, त्यो लेयरलाई अलिकति हामीले मिनिमाइज गर्ने हो भने त्यो चाहिँ सहज तरिकाले व्यवस्थापन गर्न सकिन्छ।
यस्तो कुराहरू छन्। गरौँ न सर, त अब यसको अब कृषि डेफिनेटली सकिन्छ। महानिर्देशक हुनुहुन्छ तपाईँले त गर्नुभयो भने त त्यो लागु हुन्छ नि त। होइन, हामीले गरेका छौँ। जस्तो म चाहिँ 2वटा प्रदेशमा प्रदेश सचिव पनि भएर गएँ होइन। अब कतिपय कुराहरूमा जस्तो हामीले के गर्यौँ भने केही कुराहरू चाहिँ अब किसानहरूलाई यो लकडाउनले पारेको प्रभावको विषयमा अलि प्रदेश नम्बर 2मा एउटा ब्याज अनुदानको चाहिँ स्किम ल्यायौँ राहतको स्वरूप। केही व्यवसायहरू जस्तो कुखुरा व्यवसाय चाहिँ एकदमै धराशायी हुने स्थिति भयो। कुखुरा व्यवसाय किसानहरूलाई चाहिँ टार्गेट गरेर केही व्यवसाय पुनर्स्थापनको स्किमहरू ल्यायौँ र त्यो अहिले पपुलर पनि भयो। यो कर्णाली प्रदेशमा हामीले गएपछि त्यसमा के भने बाँझो जग्गालाई जुन विदेशबाट त्यतिखेर एकदमै ठुलो मात्रामा नेपाली किसान र नेपाली कृषक परिवारसहित फर्केको अवस्था थियो र फर्केपछि गाउँघरमा आफ्नो घर पनि छैन, घर पनि चुहिएको छ, एकदमै अप्ठ्यारो अवस्थामा छ। त्यस्ता किसानहरूलाई कसरी व्यवस्थापन गर्ने भनेर तिनीहरूको लागि चाहिँ केही बजेटहरू र बाँझो जग्गालाई कसरी खेतीमा ल्याउने भनेर स्थानीय तहलाई जिम्मेवार बनाएर हामीले बजेट व्यवस्थापन गरेर अहिले 5-7 वर्षदेखि बाँझो रहेका जग्गाहरू पनि अहिले खेतीमा प्रयोग भएको छ र हामीले पनि प्रदेश सरकारले पनि एउटा सानो मोडलको रूपमा पनि काम गऱ्यौँ र प्रत्येक स्थानीय तहमा चाहिँ कमसेकम अब मुलुकको सबै स्थानीय तहमा लागू हुने गरी अब काम गर्नु त्यो चाहिँ हामीले गरिरहेको छौँ। तर एउटा समस्या के छ भने अहिले हामीले जुन सङ्घीयतामा यो के अरे मतलब यो कुराहरू चाहिँ प्रदेश र स्थानीय तहमा प्र्याक्टिस गर्दै गर्दा केन्द्रको एउटा प्र्याक्टिस र केन्द्रको एउटा सोचाइ र केन्द्रको चाहिँ मतलब हाम्रो जुन प्रविधिसँग जुन तालमेल हुनुपर्ने हो। कतिपय कुराहरूमा कहीँ अगाडि हुनुहुन्छ उहाँहरू होइन, कहीँ चाहिँ त्यति ड्राइभ दिन सक्नु छैन। तर के हुन्छ भने तालमेल गरेर अगाडि बढ्नुपर्ने जस्तो देखिन्छ र कतिपय ठाउँमा चाहिँ अब जस्तो अहिले प्रदेशले कतिपय ठाउँमा स्थानीय तहमा चाहिँ अब किसानहरू प्राविधिकहरू छैनन्, प्राविधिकहरू व्यवस्थापन गर्न सकेको छैन। अब प्रदेश अन्तर्गतका पनि कृषि ज्ञान केन्द्र र भेटनेरी विज्ञान केन्द्रहरूमा जुन लेभलको एक्सपर्टहरू हुनुपर्ने हो त्यो लेभलको एक्सपर्टहरू हुन सकेको छैन। अन्तिम चरणमा छौँ। सरले जुन खालको त्यो काम गरिरहनु भएको छ त्यसलाई अझ सबै स्थानीय तहमा लागू गर्ने गरी काम गर्नु होला। तपाईँलाई विशेष धन्यवाद स्टुडियोसम्म आउनुभयो। हस्, धन्यवाद। मलाई पनि केही कुराहरू यहाँसँग राख्ने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। हामीसँग हुनुहुन्थ्यो कृषि विभागका महानिर्देशक गोविन्द प्रसाद शर्मा। उहाँसँग नेपालको कृषि क्षेत्र कसरी व्यवस्थापन गर्न सकिएला र नेपालमै प्रचुर मात्रामा रोजगारी कसरी सृजना गर्न सकिएला भन्ने विषयमा कुराकानी गऱ्यौँ। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्कार।